कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 देखि 16 को बेहडा बाबा मन्दिर जोड्ने शिवगंगा नदीमा पुल निर्माणका लागि ठेक्का सम्झौता भएको दुई वर्ष बिते पनि काम अझै सुरु हुन सकेको छैन। एक रिपोर्ट। विक्रमसम्म 2074 असार 27 गते पप्पू कन्स्ट्रक्सनसँग 12,72,72,000 36 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिए पनि हालसम्म काम सुरु नहुँदा स्थानीयमा पुल बन्दैन कि भन्ने चिन्ता थपिएको छ। धनगढीदेखि बेहडा बाबासम्मको दूरी 9 किलोमिटर भए पनि नदीमा पुल नहुँदा 27 किलोमिटरको यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता छ। सँगै सुरु गरिएको खुटिया नदीमा पुल निर्माणको काम 65% पुरा भए पनि शिवगङ्गामा अझै पुलको काम सुरु नभएको स्थानीयको भनाइ छ। हेना बाबा मन्दिरलाई पहिचान गर्नको निमित्तमा जुन धनगढी उपमहानगरपालिका धनगढीबाट हाम्रो बेहना बाबा आउनको लागि जुन किसिमको यो आवाज जावत गर्न बाटोको व्यवस्था चाहिँ भएको छैन। एउटा पुल बनेर अर्को पुल नबनेपछि काम धनगढीबाट आउने तीर्थयात्रुहरू फेरि समस्यामा पर्छन्। घुमौरो बाटोबाट आउनुपर्ने हुन्छ, होइन भने यो कनरीबाट घुमेर बेडाबा यताबाट चौमालाबाट आएर यो बेडाबा आउँदाखेरि झन्डै तपाईँको 22-25 किलोमिटर पर्छ। 2074 असार 27 गते नै सम्झौता भएको खुटिया पुलको काम भने 65% पुरा भइसकेको छ। 14,21,24,000 भीमबहादुर पाल केएस कन्स्ट्रक्सनसँग निर्माण सम्झौता भएको पुलको 65% निर्माण कार्य सम्पन्न भए पनि सोही मितिमा निर्माण सम्झौता भएको शिवगङ्गा नदीमा बन्ने पुलको काम अहिले पनि सुरु नभएको संघीय सुपरिवेक्षण अनुगमन कार्यालय सडक डिभिजन महेन्द्रनगर साइड कार्यालय धनगढीका इन्जिनियर नरेन्द्र ओझाले बताउनुभयो। आर्थिक वर्षमा उसले सकाउने लक्ष्य लिएका छ, अब हेर्दै जाउँ। अब डिभिजनको तर्फबाट पनि उसलाई चाहिँ गरिरहेका छौँ, ताकेता गरिरहेका छौँ सामान सिद्धलाई। र त्यस्तै अर्को शिवगङ्गापुरमा पनि त्यही 74 असार 27 गते एग्रिमेन्ट भएको थियो। उसले चाहिँ एग्रिमेन्ट भएको डेटदेखि 36 महिनासम्म काम सम्पन्न गर्नुपर्ने थियो। काम अघि बढाउन पहल भइरहेको धनगढी उपमहानगरपालिकाका प्रमुख निरबहादुर वार्डले बताउनुभयो। तोकिएको समयभित्रै काम नसकिए कारवाही गर्ने पनि उहाँले चेतावनी दिनुभयो। उतापट्टिको ठेकेदार साहबसँग पनि मेरो 3-4 पटक कुरा भइसकेको छ, 3-4 पटक कुरा भएको छ। तपाईँले गर्न खोज्नु भएको कुरा के हो र के प्रक्रियामा मैले जानुपर्छ, नभए म कानुनी प्रक्रियामा अगाडि बढ्छु भन्ने कुरा गरेको छु उहाँसँग। र जसरी भए पनि म वातावरण मिलाउँछु र काम सुरु गर्छु भन्ने कुरा भएको छ। म अब मलाई पनि तुरुन्तै म आइ भोलि पर्सि बोलाएर कुरा गर्छु, फेरि कुरा गर्छु। समयमै पुल बने स्थानीयलाई आवत जावतमा सहज हुने देखिन्छ। टिभी टुडे समाचारका लागि कैलालीबाट सहकर्मी विवेक नागरीको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।